नमस्कार, समय चक्रको यो अर्को नयाँ श्रृङ्खलामा हार्दिक स्वागत गर्दछु। म धीरज बस्नेत। दर्शकबिन, नेपालमा केही दशक यता भ्रष्टाचार यसरी मौलाएको छ कि देशको अवस्था नै जर्जर बन्दै गएको छ। सायदै कुनै क्षेत्र होला जो भ्रष्टाचारबाट मुक्त भएको होस्। कतिसम्म भने यहाँ मन्त्रीदेखि सचिवसम्म, पीएमदेखि हाकिमसम्म भ्रष्टाचारमा लिप्त छन्, जुन कुरालाई फेरि एकपटक पुनर्पुष्टि गरिदिएका छन् खानी विभागका हाकिमले। व्यवसायीसँग मिल्ने, आफ्नो गोजी मोटो बनाउने र राज्यलाई अरबौं रुपैयाँ नोक्सान पुर्याउने धन्दामा खानी विभागका महानिर्देशकदेखि तल्लो तहका कर्मचारीसम्म लागेको खुलासा भएको छ। अख्तियारले 1 अर्ब 24 करोड भन्दा धेरै राजस्व हिनामिना गरेको र व्यापारीलाई पोसेको प्रमाण भेटेपछि बुधबार विशेष अदालतमा मुद्दा नै चलाएको छ। खानीमा मनोमानी गर्दै आएका व्यापारी र कर्मचारीले कसरी डाँडा नै भत्किने गरी डोजर चलाए र अरबौं राजस्व हिनामिना गरे। यो धन्दामा को व्यापारी र कर्मचारी छन्, हेर्नुहोस् यो रिपोर्टमा। हिजो आज जता हेर्यो त्यतैका डाँडा पाखाहरू डोजर लगाएर खोतल्ने मात्रै होइन, भत्काउने गरेकै दृश्य प्रशस्त देखिन्छ। यही कारण कैयौं बस्तीहरूको उठीबास लागेको छ भने कैयौं व्यक्तिहरू मालामाल भएका छन्। भित्रभित्रै सेटिङ मिलाएर यसरी मालामाल हुनेमा व्यापारी मात्रै होइन, सरकारी कर्मचारी समेत रहेको खुलेको छ। सरकारी लगानीमा खानी क्षेत्र पहिचान गरिदिने, सेटिङमा व्यापारीलाई जिम्मा लगाउने र क्षमताभन्दा धेरै उत्खनन गर्न दिने धन्दा खानी तथा भूगर्भ विभागका महानिर्देशकले नै गरेको पाइएको छ। यसरी प्राकृतिक स्रोत खानीको दोहन गरेर अरबौं कमाउन खोज्ने महानिर्देशक रामप्रसाद घिमिरे सहित 18 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको छ। मापदण्ड विपरीत चुनढुङ्गा उत्खनन गरी राजस्व हिनामिना गरेको कसुरमा अख्तियारले विभागका महानिर्देशक घिमिरे, उपमहानिर्देशक जयराज घिमिरे सहित 9 कर्मचारी, नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष पशुपति मुरारका सहित 9 व्यापारी र 9 वटा खानी उद्योग कम्पनी विरुद्ध बुधबार विशेष अदालतमा मुद्दा दर्ता गरेको हो। अख्तियारले राजस्व हिनामिनामा संलग्न 9 वटा कम्पनी र तिनका सञ्चालकबाट भ्रष्टाचार निवारण ऐन 2059 अनुसार 1 अर्ब 24 करोड 45 लाख 26,643 रुपैयाँ बिगो तथा कम्पनी सञ्चालक विरुद्ध 2 वर्षसम्म कैद माग दाबी गरेको छ। आज अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट यस अदालतमा राजस्व चुहावट गरी भ्रष्टाचार गरेको भन्ने मुद्दा खानी तथा भूगर्भ विभागका महानिर्देशक रामप्रसाद घिमिरे लगायत 27 जनाको विरुद्धमा दर्ता भएको छ, जसमध्ये 9 जना कर्मचारी हुनुहुन्छ र 9 वटा कम्पनी रहेका छन्, सिमेन्ट कम्पनीहरू, र 9 जना अरू सञ्चालकहरू, कम्पनीका सञ्चालक गरेर 27 जना प्रतिवादीहरू रहनु भएको छ। मुद्दाको नाम चाहिँ राजस्व चुहावट गरी भ्रष्टाचार गरेको मुद्दा। महानिर्देशक रामप्रसाद घिमिरेको हकमा 1 अर्ब 24 करोड 45 लाख 26,643 रुपैयाँ बिगो कायम गरेर भ्रष्टाचार निवारण ऐन 59 को दफा 7 र दफा 7 को देहाय क र ख बमोजिमको कसुरमा ऐजनको दफा 7 ले निर्धारण गरे बमोजिम ऐजनको दफा 3 को उपदफा 1 र 3 को उपदफा 1 को झ बमोजिम सजाय माग दाबी लिएको छ। अख्तियारले विभागका महानिर्देशक, उपमहानिर्देशक र कानुन अधिकृत सपना अधिकारीलाई 8 वर्षदेखि 10 वर्षसम्म कैद सजायको माग गरेको छ। राजस्व हिनामिना गराउने गरी भएका निर्णयहरूमा संलग्न अरू 6 कर्मचारीबाट 1,000 देखि 50,000 सम्म जरिवाना असुल गर्नुपर्ने अख्तियारको माग दाबी छ। अख्तियारले उनीहरूलाई 3 महिनादेखि 1 वर्षसम्म कैदको माग गरेको छ। उनीहरूमाथि बदनियत राखी गलत प्रतिवेदन दिएको आरोप लागेको छ। अख्तियारले सर्वोत्तम सिमेन्ट लिमिटेड, सिद्धार्थ मिनरल्स प्राली, मारुति सिमेन्ट्स लिमिटेड, अन्नपूर्ण क्वेरिज प्राली उदयपुर, मिनरल्स टेक प्राली, युनाइटेड सिमेन्ट प्राली, सोनापुर मिनरल्स एन्ड आयल लिमिटेड, कञ्चन क्वेरिज प्राली र डोलोमाइट चुनढुङ्गा उद्योग प्राली तथा त्यसका सञ्चालक विरुद्ध बिगो, कैद र जरिवानाको माग दाबी गरेको छ। यी मध्ये पाल्पामा 4 वटा चुनढुङ्गा उद्योग सञ्चालनमा थिए।
यी उद्योग र उद्योगीहरूले डाँडै पल्टाउने गरी खानी उत्खनन गरेको अख्तियारको अनुसन्धानले देखाएको छ। हदभन्दा ज्यादा चुनढुङ्गा उत्खनन गरेका यी कम्पनीले क्षतिपूर्ति तिर्नुको सट्टा खानी विभागका हाकिमको गोजी मोटो बनाइदिएर चोखिन खोजेका थिए र विभागका हाकिम रामप्रसाद घिमिरे सहित 9 जना कर्मचारीले व्यापारीहरूको यो धन्दामा साथ दिएका थिए। आफ्नो गोजी मोटो बनाएर उनीहरूलाई उन्मुक्ति दिने प्रयास उनीहरूले गरेका थिए, तर अख्तियारले उनीहरूको यो धन्दालाई पर्दाफास गरिदिएको छ। खानी तथा भूगर्भ विभागका अधिकारीहरूको मिलिमहत्वमै निजी उद्योग कम्पनीलाई फाइदा पुग्ने गरी प्रतिवेदन तयार पारेर माइनिङ स्किममा आर्थिक वर्ष 2074-75 र 2075-76 का लागि तोकिएको वार्षिक स्वीकृत क्षमता भन्दा बढी अधिक चुनढुङ्गा उत्खनन उत्पादन गर्न दिएको अख्तियारले खुलासा गरेको छ। सेटिङ मिलाएर प्राकृतिक सम्पदा दोहन गर्न दिने र आफू करोडौं कमाउने महानिर्देशक सहित खानी विभागका कर्मचारीको धन्दा पर्दाफास गर्न अख्तियारले अनुसन्धानमा लामै समय खर्चिनु परेको थियो। अख्तियारका अनुसार उनीहरूले व्यापारीलाई मनपरी गर्न दिएर करोडौं त कमाए नै, नेपाल सरकारलाई 1,24,45,26,643 रुपियाँ राजस्व नोक्सान समेत पुर्याएका छन्। यी हुन् अरबौं कर छलीमा संलग्न कर्मचारी र उद्योगीहरू। कर्मचारीहरू: महानिर्देशक रामप्रसाद घिमिरे, उपमहानिर्देशक जयराज घिमिरे, कानुन अधिकृत सपना अधिकारी, उपन्यायाधिवक्ता चन्द्रकुमार पोखरेल, सिनियर मेकानिकल इन्जिनियर प्रशान्त बोहरा, सिनियर मेकानिकल इन्जिनियर धर्मराज खड्का, लेखा अधिकृत श्रीभद्र गौतम, रिसर्च अधिकृत बसन्त अधिकारी। उद्योगीहरू: पशुपति मुरारका, शरद गोयल, विष्णु प्रसाद न्यौपाने, ऋषि अग्रवाल, नरेश दुगड, निपेश तायल, मानबहादुर श्रेष्ठ, भीमबहादुर थापा छेत्री, प्रबलजङ पाण्डे। यसरी रचिएको थियो अरबौं हिनामिनाको खेल। खानी तथा भूगर्भ विभागबाट 2076 जेठ 14 मा तत्कालीन उपमहानिर्देशक रहेका हालका महानिर्देशक रामप्रसाद घिमिरेको संयोजकत्वमा गठित 3 सदस्यीय पहिलो समितिले विभिन्न 9 वटा सिमेन्ट उद्योगहरूले खानी दोहन गरी उत्खनन अनुमति पत्रमा तोकिएको निर्धारित परिणामभन्दा बढी चुनढुङ्गा निकालेको उल्लेख गरिएको थियो। 2076 असार 31 मा समितिले प्रतिवेदन बुझाउँदै ती उद्योगबाट 1,26,19,48,000 क्षतिपूर्ति राजस्व उठाउनु पर्ने गरी कारबाहीको सिफारिस गरेको थियो। तर घिमिरे आफै महानिर्देशक बनेपछि उनले उपमहानिर्देशकमा आएका जयराज घिमिरेको नेतृत्वमा 2077 जेठ 15 मा अर्को छानबिन समिति गठन गरे। दोस्रो पटक गठन भएको जयराज नेतृत्वको समितिले 2 आर्थिक वर्षमा 9 वटा कम्पनीबाट जम्मा 18 लाख रुपियाँ मात्रै जरिवाना तिरे पुग्ने प्रतिवेदन दियो। त्यसकै आधारमा 1.25 अर्ब रुपियाँ तिराउनु पर्ने पहिलो प्रतिवेदन विपरीत राजस्व हिनामिनामा मिलिमहत्व भएको थियो। त्यसपछि अख्तियारमा उजुरी परेको थियो। अख्तियारले पनि पहिलो प्रतिवेदन अनुसार राजस्व असुल गर्न निर्देशन दिए पनि विभागले टेरेन। त्यसपछि अघि बढेको अनुसन्धान अनुसार बुधबार महानिर्देशक सहित 18 व्यक्ति र 9 कम्पनी विरुद्ध मुद्दा दर्ता भएको हो। यहाँ जे हुन्छ सेटिङमा हुन्छ। त्यही सेटिङ गरेर खानी विभागका महानिर्देशक रामप्रसाद घिमिरेले व्यापारी पोस्ने र आफ्नो खल्ती मोटो बनाउने काम गरे। त्यसो त अरबौं रुपैयाँ राजस्व हिनामिना बनाउने र खानीमा मनोमानी चलाउने काम यी एकजना हाकिमले मात्र चाहेर हुनै सक्दैन। यसमा मन्त्रीदेखि सचिवसम्मको संलग्नता रहेको आरोप लाग्दै आएको छ। तर मन्त्री र सचिवलाई किन उन्मुक्ति दिइयो? कसरी हुन्छ खानीमा मनोमानीको धन्दा? त देखाउनेछौँ तर एकैछिनको ब्रेक पछि। दर्शक वृन्द, आज हामी समय चक्रमा व्यापारी पोस्ने गरी खानी विभागका महानिर्देशकले कसरी अरबौं रुपैयाँ हिनामिना गरे र मन्त्री र सचिवले चाहिँ कसरी उन्मुक्ति पाए तो देखाइरहेका छौं। अख्तियारले खानी विभागका कर्मचारीलाई डाम्डा उद्योगीलाई छोड दिन मौखिक निर्देशन दिएका तत्कालीन उद्योग मन्त्री लेखराज भट्टलाई भने उन्मुक्ति दिएको छ। पुरानो ऐनमा छिद्र खोजेर खानीको दुरुपयोग गर्न खोज्ने मन्त्री विरुद्ध मुद्दा चलाउने आँट अख्तियारले गरेको छैन।
आखिर किन दियो अख्तियारले तत्कालीन मन्त्री र सचिवलाई उन्मुक्ति? खानीमा कसरी गर्छन् व्यवसायीदेखि मन्त्री र कर्मचारीसम्मले मनोमानी? हेर्नुहोस् यो रिपोर्टमा। सेटिङमा चुनढुङ्गा खानी उत्खनन गर्ने र अरबौं राजस्व छली गर्न उद्योगीलाई सहयोग गर्ने खानी विभागका महानिर्देशक विरुद्ध मुद्दा दायर गरेको अख्तियारले मन्त्री र सचिवलाई भने उन्मुक्ति दिएको छ। आर्थिक दोहन गर्ने चुनढुङ्गा उद्योगीलाई क्षतिपूर्तिबाट जोगाउन तत्कालीन उद्योग मन्त्री लेखराज भट्ट र सचिव एम कुमारी खतिवडाले विभागका अधिकारीलाई दबाब दिएका थिए। तर प्रष्ट संलग्नता नदेखिएको भन्दै उनीहरू कारबाहीबाट जोगिएका छन्। तत्कालीन महानिर्देशक डाक्टर सोमनाथ सापकोटाले 9वटा उद्योगलाई 1.25 अर्ब तिराउनु पर्ने प्रतिवेदन कार्यान्वयनबारे मन्त्रालयलाई जानकारी गराएका थिए। तर मन्त्री भट्टले 2076 पुस 7 मा 9वटै उद्योगका सञ्चालक विभागका कर्मचारी राखेर छलफल गराएका थिए। जुन छलफलपछि कानुन अनुसार कारबाही गर्नु भनेर मन्त्रालयले विभागलाई पत्राचार गरेको थियो। सो पत्रमा क्षतिपूर्ति नतिराउनु भन्ने प्रश्न नभएकाले मन्त्री र सचिवलाई मुद्दा चलाउन नसकिएको अख्तियार स्रोतको दाबी छ। तर अरबौं रुपैयाँ राजस्व हिनामिना गर्ने 8 मन्त्री र सचिवको संलग्नता बिना सम्भव नहुने खानी विभागका पूर्व उपमहानिर्देशक श्रीराम महर्जन बताउँछन्। यो एउटा विभागको कर्मचारी वा हाकिमले चाहेर मात्रै हुन सक्ने भ्रष्टाचार नभएको उनको टिप्पणी छ। यसमा माथिको आदेश नै रहेको हुन सक्ने उनको दाबी छ। यो ठ्याक्कै चाहिँ घटनाले चाहिँ तपाईँको अहिले जुन एमाउन्ट छ नि देखाएको, त्यही भनेको जुन एमाउन्ट देखाएको छ नि 1 अर्ब 24 करोड, यो विभाग एक्लैले चाहिँ त्यो मिलोमा त गर्नै सक्दैन। विभागको अधिकारमै छैन 1 अर्बको राजस्व चाहिँ मिना गर्ने चाहिँ मात्रले पुग्दैन, हुँदैन। हुनै पर्छ। त्यो कसरी गर्यो मलाई थाहा छैन त्यो, किनभने म त्यो मिटिङमा पनि बसेको छु नि, त्यो कसरी गरायो भने मलाई थाहा छैन। तर 1 अर्बको राजस्व चाहिँ माफी गराउन चाहिँ विभाग एक्लैले, विभागको एकजना डाइरेक्टरले सक्दैन। पूर्व उपमहानिर्देशक महर्जनको कुरा मान्ने हो भने तलदेखि माथिसम्म सबै कुरा नमिली 1 अर्ब 24 करोड भन्दा धेरै रकम व्यापारीले झ्वाम बनाउन सक्ने अवस्था बन्दैनन्। त्यसका लागि सबै माथिबाटै सेटिङ भएको छ। यस विषयमा हामीले अख्तियारबाट डामिएका खानी विभागका महानिर्देशक रामप्रसाद घिम्रेसँग बुझ्न खोजेका थियौँ। उनले टेलिफोन श्रीमतीलाई उठाउन दिए। श्रीमतीले भनिन् उहाँ अहिले मिडियासँग बोल्न चाहनु भएको छैन, आराम गरिरहनु भएको छ। उहाँमाथि गलत आरोप लागेको छ, सबै कुरा बिस्तारै बाहिर आइहाल्छ नि। सरले मिडियामा कुरा गर्नु भएको छैन कि अहिले, त्यही भएर होइन केही अनौपचारिक कुराकानी गर्न सकिन्थ्यो कि भनेर नि हो। मैले खासमा अहिले गर्नु न, हजुर थोरै कुरा अलिकति गर्न मिल्दैन। ए केही सरले केही भन्नु भएको छ र? केही दिन मिडियामा कुरा गर्दिन भन्नुभएको छ कि, त्यही भएर पछि आफै आइहाल्छ, सार्वजनिक गरिहाल्नुहुन्छ आफ्ना कुराहरू। अहिले चाहिँ अब फाइल हेर्दैछौँ, सबै कुराहरू छ, त्यसले गर्दा अहिले म बोल्दिनँ भन्नुभएको छ। व्यापारी पोस्ने गरी खानी विभागबाट भएको घोटाला पहिलो पटक सार्वजनिक भएको हो। तर विभागका पूर्व कर्मचारीहरूका अनुसार यसरी सेटिङ गरेर उद्योगी पोस्ने काम धेरै पहिलादेखि नै हुँदै आएको थियो। केही निश्चित रकम लिने र उद्योगीलाई मनलाग्दी ढङ्गबाट उत्खनन गर्न दिने काम अहिले पनि भइरहेकै छ। यही कारण उद्योगीले हाकाहाकी मैले यति धेरै चुनढुङ्गा निकाले भनेर भन्ने गरेका छन् र यसलाई खानी विभागले सहजै लिने गरेको छ। त्यसो त तोकिएको भन्दा बढी चुनढुङ्गा निकाल्दा ठुलो क्षति सहनु पर्न सक्छ भन्ने जान्दै खानी विभागले उद्योगीलाई रजाई गर्न दिइरहेको छ। जे गरे पनि हुन्छ भन्ने चाहिँ गर्दै आएका उद्योगीहरूले त्यसको राजस्व समेत छल्ने गरेको अहिले खुलासा भएको छ। अब हाम्रो मेरो पालामा चाहिँ मैले भने नि, मैले त नमस्कार गरेर ल्याउनु पर्थ्यो लगानीकर्ताहरूलाई। अहिले धेरै बढेको छ होइन, त्यो बढेको हुनाले त्यो अनुसारको चाहिँ जुन गढी बढेको छ त्यो अनुसारको पैसाको पनि गढीबढी बढ्ने हाल्यो। अनि व्यवसाय आफैहरू पनि मैले भने टेक्निकल्ली राखेर टेक्निकल जुन काम गर्ने पनि उसको आफ्नै टेक्निकल टिम हुनु पऱ्यो नि, विभागको सम्बन्धित टेक्निक राख्नु भएन कि। अनि उसले राम्रो टेक्निकल रिपोर्ट बनाएर उसँग विभागसँग मलाई यस्तो चाहियो, यो गल्ती छ भने के भने देखाउनु
त्यो हो भने आफ्नो कमजोरी लुकाउनको लागि अनि भ्रष्टाचारी गर्ने चाहिँ कस्तो भनेको ल चाहिँ मिलाइदिनुहोस् न भनेर चाहिँ त्यो जुन व्यवसायहरू आउँछ नि मेरो मिलाइदिनु न ठिक छ म गरिहाल्छु नि भनेर आउनु चाहिँ त्यो उनीहरूको उक्सार भयो त्यो कर्मचारीलाई। त्यसो त नेपालमा खानी उत्खनन गर्ने सम्बन्धमा नयाँ नीति नियम नै बन्न सकेको छैन। 2042 सालको ऐनका भरमा खानी उत्खनन गर्ने काम भइरहेको छ। नीतिको अभावका कारण मन्त्री र सचिवदेखि साना कर्मचारीले समेत खेल्ने गरेका छन्। व्यवसायी त्यही पुरानो नीतिमा छिद्र खोज्दै आफ्नो राज चलाउन खोजिरहेका छन्। त्रिभुवन विश्वविद्यालयको भूगर्भ विभागका प्राध्यापक डाक्टर खुम्बनारायण पौडेल नीतिलाई प्रष्ट बनाउनु पर्नेमा जोड दिन्छन्। उनका अनुसार जबसम्म नीति प्रष्ट हुँदैन तबसम्म खानीमा हुने खेल रोकिने छैन। हो जति सदुपयोग गर्न पर्ने हो हामीले सकेका छैनौँ। एउटा दुई तिनवटा कुराहरू छन्। एउटा कुरा के भने यसको व्यापक अनुसन्धान व्यापक अध्ययनको पनि कमी छ एउटा कुरो। दोस्रो कुरो व्यापक अनुसन्धान अध्ययन भइसकेपछि पनि जुन जानकारी आउँछ त्यो जानकारी लाई चाहिँ हामीले चाहिँ भनौँ न अब व्यावहारिक रूपमा त्यसबाट निकाल्नको लागि धेरै इन्भेस्टमेन्टहरू गर्नुपर्ने हुन्छ। धेरै कुराहरू इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ। जस्तो तपाईँले सुन्नुभयो होला हाम्रो चाहिँ धेरै वर्ष अगाडि 46 सालतिर चाहिँ यो तराईतिर चाहिँ पेट्रोलियम उत्खनन गर्नको लागि केही ठाउँमा चाहिँ पालहरू पारेर ड्रिल होल बोरिङ गरेर त्यहाँबाट चाहिँ यो पेट्रोलियम पदार्थहरू निकाल्ने प्रयत्न पनि भएको थियो हैन। पछि गएर त्यो फेरि केही कारणले त्यो रोकियो हैन। अब 2-3 किलोमिटर 4 किलोमिटर ड्रिलिङ गर्नुपर्छ। किलोमिटरको कुरा गर्दैछु मैले, मिटरको होइन है। किलोमिटर भनेको 4000-5000 मिटर ड्रिल गरेर तल भएको मेटेरियल निकाल्नु पर्ने हुन्छ। त्यसको लागि त धेरै खर्च चाहिन्छ। त्यसको लागि धेरै प्रविधि पनि त्यस्तै उन्नत किसिमको प्रविधि चाहियो। हाम्रो त्यो प्रविधि एक त के भने त्यो किसिमको प्रविधि यहाँ हाम्रो आफ्नो नभएको बाहिरबाट त्यो प्राविधिकहरू ल्याउनु पर्ने, त्यस किसिमका चाहिँ औजारहरू ल्याउनु पर्यो, त्यो ड्रिलिङ गर्ने चाहिँ ती पाइपहरू ल्याउनु पर्यो, त्यो खन्ने चाहिँ त्यो ड्रिल गर्दै जाने ड्रिलिङ बिट भन्छन् त्यस्ता किसिमका कुराहरू ल्याउनु पर्यो। यी सबै कुराहरूले गर्दाखेरि चाहिँ अलिकति महँगो, अलिकति हाम्रो हैसियतभन्दा पनि अलिकति बढी नै खर्च गर्नुपर्ने भए हुनाले ती कुराहरू पनि रोकिएका कारण ती पनि हुन सक्छन्। विज्ञहरूका अनुसार नेपालमा खानीहरूको दुरुपयोग बढेको छ। यी खानीहरू केवल व्यापारी पोस्ने औजार मात्रै भएको छ। राज्यले विशेष ध्यान नदिने हो भने खानीमा यसै गरी खेल त वर्ष नै ठुलो प्राकृतिक विपत्तिहरू पनि निम्तिन सक्नेछ। हो ऐनमा छिद्र खोज्ने र त्यसैमा टेकेर भ्रष्टाचार गर्ने, उस्तै परे नीतिगत भ्रष्टाचार गर्न समेत पछि नपर्ने हाम्रा नेता र कर्मचारीकै कारण देश कहिल्यै पनि भ्रष्टाचारको चङ्गुलबाट बाहिर निस्किन सकेको छैन। नेपालमा झन बढेको भ्रष्टाचार र त्यसले जर्जर बनाएको अवस्था देखाउनेछौँ तर एकैछिनको ब्रेकपछि। दर्शकवृन्द, आज हामी समय चक्रमा खानी विभागका महानिर्देशक र व्यापारी मिलेर गरेको 1 अर्ब 24 करोड भ्रष्टाचारको काण्ड र भ्रष्टाचारकै कारण मुलुकको अवस्था जर्जर बन्दै गएको विषय देखाइरहेका छौँ। नेपालमा सायद कुनै त्यस्तो ठाउँ भेटिँदैन जहाँ घुस लेनदेन नभएको होस्, सेटिङमा कारोबार नभएको होस्। कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकामा समेत भ्रष्टाचार भएका घटनाहरू उदाङ्गी रहेका छन्। कतिसम्म भने यहाँ आफ्ना लागि नीतिगत भ्रष्टाचार समेत सहजै हुने क्रम मौलाउँदै गएको छ। हेर्नुहोस् यो रिपोर्टमा। यो देश अल्पविकसित अवस्थाबाट माथि नउठ्नुको एउटै कारण हो यहाँका नीति निर्माता र कार्यान्वयन इकाइमा मै हुँ भन्नेहरूको लुट धन्दा। नीतिगत सुरक्षा सहित आरामले राज्य दोहन गर्नेहरूले यो मुलुकलाई सधैँ गरिब बनाएकोमा कुनै दुई मत छैन। राज्य स्रोतको तालाचाबी हात लिएर बसेकाहरूको जीवनशैली दिन 2 गुणा रात 4 गुणा गरी काया पलट भएका छन्। आफू सम्पन्न भएर आफ्ना नातागोता, परिवार, भाइ भतिजालाई समेत पुस्तौँसम्म आर्थिक सम्पन्नताको जग हालेर आनन्दसँग बाँचिरहेका छन्। यो सबै हामीले कपोल कल्पित भनिरहेका छैनौँ। भ्रष्टाचार सम्बन्धी वर्षेनी सार्वजनिक हुने तथ्याङ्कहरूले पुष्टि गरेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले मङ्गलबार सार्वजनिक गरेको भ्रष्टाचार अवधारणा सूचाङ्क 2021 अनुसार नेपालमा नीतिगत भ्रष्टाचारको लहरो अझै झाँगिँदै गएको छ।
ट्रान्सपरेन्सी इन्टरनेसनलले यसै हप्ता सार्वजनिक गरेको सन् 2021 को भ्रष्टाचार अवधारणा सूचाङ्क करप्सन पर्सेप्सन इन्डेक्स CPI मा नेपाल गत वर्षकै सरह 33 अङ्क प्राप्त गर्दै भ्रष्टाचार व्याप्त मुलुकको सूचीमा परेको छ। गत वर्षको नतिजाबाट अलिकति लाज मानेर भ्रष्ट ती अनुहारहरूले लाज छोप्नु पर्ने थियो, तर नीतिगत सुरक्षा घेरामा मिली भगतमा राज्यको स्रोत झ्वाम पार्ने पिपासुहरूले लाजलाई झनै उदाङ्गो बनाएका छन्। यसैको उदाहरण हो खानी तथा भूगर्भ विभागको अनियमितताको काण्ड पनि। यो वर्ष 180 देशमा गरेको सर्वेक्षणमा नेपाल भ्रष्टाचार हुने देशको 177औं नम्बरमा छ। 100 अङ्कमा गरिने मूल्याङ्कनमा सन् 2019 मा 34 अङ्क पाएको नेपालले गत वर्ष झैं यो वर्ष पनि 33 अङ्क मात्र पाएको छ। मुलुकमा भ्रष्टाचार नियन्त्रणका प्रयास भन्दा पनि राज्यका प्रमुख अङ्गहरू नै अस्तव्यस्त हुँदा भ्रष्टाचारको अवस्था झन मौलाएको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनको यो तितो सत्यलाई नस्वीकार्नु पनि कसरी? राज्यको सुशासनको व्यवस्थापन गर्ने मुख्य 3 अङ्गले हो। सबैभन्दा भताभुङ्ग बिग्रिएको कार्यपालिकाका सबै संरचनाहरू, व्यवस्थापिकाका माननीयहरूको रवैयाको त कुरै नगरौँ। अलि इज्जत र प्रतिष्ठाको गरिमा जोगाइरहेको न्यायपालिका त भ्रष्टाचारको सबैभन्दा ठुलो अखडा रहेकोमा अब बहस गरिरहन नपर्ला। सबका सब निकायहरू भ्रष्टाचारको गन्धबाट अछुतो छैन। जनताले विश्वास गरेर राज्यका निकायहरूबाट पारदर्शी रूपमा सरल सेवा पाउन असम्भव जस्तै बनिसकेको छ। अफगानिस्तान, बङ्गलादेश र पाकिस्तान पछि नेपाल दक्षिण एसियामै भ्रष्ट मुलुकको 4औं स्थानमा परेको छ। विश्व बैंकले सरकारद्वारा सार्वजनिक पदाधिकारीको काम कारबाहीको निगरानी, नागरिक समाजलाई राज्यको सूचनामा पहुँच र सीमित व्यक्तिहरूको राज्य सञ्चालनमा पकड सम्बन्धी सर्वेक्षणले नेपालको वास्तविक चित्र कोरिदिएको हो। वर्ल्ड इकोनोमिक फोरमले आयात निर्यात, सार्वजनिक सेवा, कर भुक्तानी, ठेक्कापट्टा र न्यायिक निर्णयमा भ्रष्टाचार सम्बन्धी सर्वेक्षण पनि नेपालका लागि लाज मर्दो अवस्थामा छ। नेपालमा भ्रष्टाचार झन्झन बढ्दै गइरहेको पनि छ र भ्रष्टाचार न्यूनीकरण गर्नको लागि कुनै पहलै नगर्नु र नीतिगत भ्रष्टाचार एकदमै बढ्नु हो। आफू अनुकूलको नीति बनाउने र आफू अनुकूलको काम। चैत्र मसान्तसम्म गरेको लगानीको आयस्रोत खोजिने छैन भन्यो। त्यो आफूहरू जबसम्म बस्छ तबसम्म त उनीहरूले ठुलो काममा ठुलो ठाउँमा लगानी गरेको आयस्रोत खोजिने छैन भन्यो। जबकि त्यो सम्पत्ति शुद्धिकरण ऐन अनुसार चाहिँ विपरीत हो नि त। पछिल्लो समय अहिलेको समयमा चाहिँ नीतिगत भ्रष्टाचार मौलाउँदै गएको छ। सार्वजनिक क्षेत्रमा नै भ्रष्टाचार र अधिकारको दुरुपयोग कायम रहनु, व्यापार व्यवसायमा घुसखोरी बढ्नु, कारबाहीमा उदासीनता, सूचनामा नागरिकको पहुँचमा कमी हुनु, राजनीतिक भ्रष्टाचार नियन्त्रण नहुनु नै नेपालको भ्रष्टाचारको उकालो यात्राको भाइरस हो। मुलुकभित्रको राजनीतिक व्यथिति जति बढ्दै जान्छ त्यति नै राज्यका विभिन्न निकायमा रहेर काम गर्ने अङ्ग र जनशक्तिका मानसिकता बिग्रिँदै जाने देखिन्छ। राजनीति नै सबै अङ्गहरूको नियन्त्रक हो, तर यही राजनीति अहिले लाजनीतिमा परिणत भएको छ। नेपालमा सरकार स्थायी भएर हुँदो रहेछ, मुलुकप्रति समर्पित सरकार चाहिँदो रहेछ। मुलुकप्रति समर्पित सरकारको सख्त अभाव भयो। सुशासनको निमित्त काम गर्ने सरकारको सख्त अभाव भयो। जताततै अदालतदेखि लिएर सम्पूर्ण राजनीतिक संवैधानिक निकायमा राजनीतिक कार्यकर्ताहरू भर्ती भए। जसरी हुन्छ कमाउने, जसरी हुन्छ कमाउने, जसरी हुन्छ कुम्ल्याउने। जो चाहिँ देशको संरक्षक छ त्यसैले भ्रष्टाचारलाई बढावा गर्ने काम गर्छ, भ्रष्टाचार रोक्ने काम गर्दैन भने जनताको हकीकत यस्तै हुन्छ। CPI का अनुसार विश्वभरि नै भ्रष्टाचार विरोधी प्रयासमा भएको कमी र शिथिलताले गर्दा मानवाधिकार र लोकतन्त्र धरापमा परेको छ। कोभिड-19 सम्बन्धी क्रियाकलापले पनि यस कुरालाई झन प्रशय दिएको छ। संसारभरि नै भ्रष्टाचार घट्न नसकेको र 86% देशले 1 दशकसम्म पनि कुनै प्रगति हासिल नगरेको देखिएको छ। नागरिक हक अधिकार कमजोर भएका देशमा भ्रष्टाचार रहिरहने, मानवाधिकार हनन हुने, लोकतन्त्रको स्तर घट्ने, अधिनायकवाद बढ्ने र भ्रष्टाचारमा थप वृद्धि हुने गरेको CPI ले जनाएको छ। नेपाल सरकारले सुशासन र भ्रष्टाचार नियन्त्रणको कुरा गरे पनि नीतिगत रूपमै भ्रष्टाचार मौलाएकै छ। भ्रष्टाचार नियन्त्रणमा सरकारी उदासीनताले मुलुकको स्थिति थप विकराल बन्दै गएको छ। हाम्रो देशमा हिजो आज करोडमा होइन अर्बमा भ्रष्टाचार हुन्छ। कहिले मलमा, कहिले जलमा र कहिले खानीमा। शक्तिको दुरुपयोग गरेर बेच्न मिल्ने नमिल्ने सबै कुरा बेचिदिन थालेका छन् हाम्रा शासकहरूले र उन्मुक्ति उनीहरूले नै पाउँदै आएका छन्। नेता र कर्मचारीले सहजै उन्मुक्ति पाउँदा भ्रष्टाचार झन्झन व्याप्त हुँदै गएको छ। अफगानिस्तान र पाकिस्तानको हाराहारीमा आइपुगेका छौँ हामी।
हौस् त आजका लागि समय चक्र यति नै। समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समय चक्रको आजको प्रस्तुति सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।